पूर्ण मेरो यो फेसबुक भिडियो हेरेर बस्नु भए बस्नुभएका मेरो आमा बुबा दाजुभाइ साथीहरूलाई चाहिँ मेरो दुई हात जोडी नमन टक्र्याउन चाहन्छु। र आज म यो यस भिडियोमा चाहिँ म न्यायको लागि यो भिडियो बनाउन गइरहेको छु। यो आफ्नै भिडियो हो। मेरो घर अगाडि घरबाट चाहिँ दुई चार महिना अगाडि चाहिँ सुन चोरी भएको थियो र चोर चो मेरो घर चाहिँ निजगढ नगरपालिका वार्ड नम्बर 1 गुम्बा टोल स्थित पर्दछ। र मेरै घरबाट मेरो घरमा चाहिँ काम गर्ने एउटा मिस्त्री काम गर्ने सिलसिलामा चाहिँ मैले गाउँकै एउटा छिमेकी नमुना बस्तीको चाहिँ खड्क बिकको छोरा चन्द्र बिकलाई चाहिँ मैले बोलाएको थिएँ। र उसले काम गर्ने क्रममा चाहिँ उसले मेरो घरबाट चाहिँ सुन चोरेको थियो। र हामीले चाहिँ चोरी भएको लगभग एक महिना पछाडि एक दुई महिना पछाडि चाहिँ हामीले थाहा पायौँ। र सबै कुरा गर्दै हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि निगरानी गर्दै गर्दाखेरि चाहिँ उसले चोरेको हो भनेर पक्राउ पत्ता लाग्दै गर्दाखेरि हामीले सिङ्गल स्थित चौकीमा चाहिँ यसको उजुरी दियौँ। उजुरी दिँदै गर्दाखेरि सिङ्गलको चाहिँ कुनै मतलब निजगढ नगरपालिका वार्ड नम्बर 1 कुनै कुख्यात भद्र भलादमी झोले पार्टीहरूले चाहिँ उसको विरोध गरे। यो चोर हुँदै होइन, यसले चोरेको होइन होइन, यो बाटोमा हिँड्ने यो काम गर्ने जसलाई पनि चोर आरोप लगाउँछ भनेर मेरो घरमा बस्नुभएको मेरो आमा बुढी आमालाई चाहिँ आरोप लगाउने काम भएछ भयो। पछि हामीले निजगढ चौकीमा चाहिँ उजुरी गर्दाखेरि त्यहाँको पुलिसले गिरफ्तार गरेर चन्द्र बिकलाई चाहिँ गिरफ्तार गर्यो। गिरफ्तार गरेर चाहिँ उसलाई सोधपुछ गर्दाखेरि चाहिँ मैले लगेको हो भनेर उसले चाहिँ सम्पूर्ण नालीबेली उसले भनिसकेपछि उसलाई चाहिँ पछि दिनको निजगढ चौकीमा राखेर चाहिँ उसलाई चाहिँ कलाया स्थित चौ उसमा लगियो। लगेर चाहिँ मुद्दा अदालतको लागि चाहिँ मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता हुँदै गर्दाखेरि त्यहाँको चाहिँ कलायाबाट चाहिँ हामीलाई चाहिँ ल तपाईँहरू पीडित पक्ष चाहिँलाई चाहिँ हामीले बोलाउँछौँ भनेर चाहिँ हामीलाई पठाइयो। त्यहाँपछि हामीलाई चाहिँ एक महिना भइसकेपछि केही अतोपत्तो छैन नभइसकेपछि अहिले हामी पीडित छौँ। हामीले अहिलेसम्म केही क्षतिपूर्ति पाएको छैनौँ। तर जो दोषी थियो जसलाई चाहिँ अदालतमा पुर्याइसकेको थियो त्यसलाई चाहिँ गाउँकै नेता भरौटेहरूले चाहिँ दुई चारजना मिलेर चाहिँ कुख्यात गुखानेहरूले चाहिँ चोरलाई ओढार दिनेहरूलाई चोरलाई प्रस्थान गरिरहेका छन् र चोरलाई चाहिँ उनीहरूले निकालेर चाहिँ गाउँमा ल्याएका छन्। र अहिले चोर खुलेआम गाउँतिर बसिरहेको छ, खुलेआम हिँडिरहेको छ। म के भन्न चाहन्छु, म के सचेत गराउन चाहन्छु भने मेरो चोर्नीले तपाईँको पनि चोर छ, तपाईँको चोर्नी अरूको पनि चोर छ, सबैको चोर्न सक्छ। आज मेरो पऱ्यो भोलि तपाईँको पर्छ। तर म के भन्न चाहन्छु, चोरलाई चाहिँ थाहा पाउँदा पाउँदै यो चोर हो भन्दा भन्दै पनि यो दुई चारजना कुख्यात गुखानेहरूले चाहिँ उसलाई चाहिँ मिलोमतो मिलेर चाहिँ उसलाई निकालेको छन् होइन। किनभने मेरो घरमा त अब मम्मी र मेरो श्रीमती मात्रै दुईजना आइमाई केटी छोरी मान्छे आइमाई मात्रै बस्छन्। त्यसैले बोल्ने मान्छे नभएको कारण होला हेपाप्रीति हामीलाई चाहिँ हेला गरिएको छ, हामीले चाहिँ अत्याचार गरिएको छ, हामीले चाहिँ न्याय पाएका छैनौँ। यो न्याय मरेको देश जस्तो लागिरहेको छ, न्याय मरेको गाउँ हो कि जस्तो फिल भइरहेको छ। किनभने चोरलाई चाहिँ प्रस्थान गरेर चाहिँ दुई चारजना झोले नेताहरूले कुख्यातहरूले म गाउँको भद्र भलादमी भन्नेहरूले चाहिँ त्यसलाई चाहिँ आश्वासन दिएर चाहिँ उसलाई चाहिँ सत्कार गरेर चाहिँ उसलाई निकालेर चाहिँ घरमा ल्याएको छ। हामी पीडित पक्ष, म पीडित पक्ष हो, मैले न्याय पाएको छैन। म न्याय पाउनलाई चाहिँ के गर्नुपर्ने हो, न्याय मिलेको छैन। र कुख्यात उनीहरूले गर्दाखेरि आज न्याय मरेको छ र कुख्यातलाई प्रस्थान गरिरहेको छन्। पुरस्कार दिए जस्तै नेताहरूले मिलेर चाहिँ कुख्यात दुई चारजना कुख्यातहरूले मिलेर चाहिँ चोरलाई चाहिँ निकालेर चाहिँ चोरलाई चाहिँ ल्याएको छ। सो यो चोरको नाम चाहिँ चन्द्र बिक हो, नमुना बस्ती निजगढ नगरपालिका 1 ऊ बस्दछ र मेरो घर चाहिँ गुम्बा टोल निजगढ नगरपालिका 1 छ। र यो सम्पूर्ण निजगढवासीले चाहिँ सुन्नै पर्ने कुरा हो, निजगढवासीको लागि हो। आज मेरो चोर्नीले भोलि तपाईँको पनि चोर्ने छ। र यदि तपाईँ सचेत हुनुहुन्छ, तपाईँ बुद्धिजीवी हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने प्लिज मलाई सहयोग गरिदिनु होला। न्यायको पक्षमा दुईवटा शब्द बोलिदिनु होला र तपाईँले त्यो जसले चोरलाई चाहिँ सहयोग गरेर निकालेको छ यो भिडियो चाहिँ तपाईँले हेरिरहनु जसले हेरिरहनु भएको छ यो भिडियो चाहिँ सबैलाई सेयर गरिदिनु होला र यो भिडियो पुगोस् जसले त्यसलाई चाहिँ सहयोग गरेर निकालेको छ। र यदि न्याय छ संसारमा, यो देशमा नेपालमा न्याय छ, निजगढमा न्याय छ भने
प्लिज न्यायको लागि अगाडि हात बढाउनु होला, प्लिज न्याय दिलाउनु होला, न्याय चाहिएको छ, यो सख्त न्यायको जरुरत छ। यदि तपाईँ चाहिँ चुनावको लागि भोलि भोटको लागि चाहिँ भनेर चाहिँ दुई चारजनालाई कुख्यातहरूलाई पनि कुख्यातहरू मिलेर चाहिँ तपाईँले यस्तो अपराधीहरूलाई चाहिँ तपाईँले बोलाउनुहुन्छ निकाल्नुहुन्छ भने भोलि तपाईँ पनि अपराधी हो, तपाईँ पनि कुनै लायकको हुनुहुन्न, तपाईँ पनि कुख्यात हो, भोलि तपाईँ पनि सार्वजनिक हुनुहुन्छ। मलाई यदि अहिले न्याय पाएन भने अहिले यो फेसबुक लाइभ मात्रै हो, म पत्रकार सम्मेलन गरेर चाहिँ म न्यायको भिख माग्ने छु। यदि न्याय छ यो सोसल मीडियामा मेरो फेसबुकबाट चाहिँ यदि तपाईँहरूले चाहिँ कसरी हेरेर चाहिँ सहयोग गरिदिनु भन्ने आश गर्दछु, सहयोग गर्नुहुन्छ भन्ने आश गर्दछु। यदि यहाँबाट सहयोग भएन भने म भोलि पत्रकार सम्मेलन गर्नेछु र तपाईँको जो जसले चाहिँ यसलाई अगुवा गरेको छ त्यो पनि दोषी ठहरिनेछ, त्यसलाई पनि कारबाही होस्, सख्त कारबाही होस्। जसले चाहिँ चोरलाई चाहिँ निकालेको छ, जसले चाहिँ चोरलाई चाहिँ मद्दत गरेको छ, सहयोग गरेको छ, उसलाई पनि भोलि कानुनी कठघरामा ल्याएर छान्नेछौँ, घुँडा टेकाउनै पर्नेछ र चोरलाई दोषी चोरलाई चाहिँ निकाल्ने पनि त्यो पनि महाचोर हो, त्यो पनि कुकुर हो, त्यो पनि कुख्यात खाते हो साला, त्यसको त यो जन्मभूमिमा बस्नु अधिकारै छैन। त्यसैले म के भन्न चाहन्छु भने प्लिज जतिजनाले हेर्दै हुनुहुन्छ किनभने मेरो सम्पत्तिमाथि डाक लागेको छ र भोलि तपाईँको सम्पत्ति हो भने आँखा लाग्नेछ। यो चोरहरूले यदि चोरलाई चाहिँ तपाईँले संरक्षण दिनुभयो भने अर्को चोर जन्माउनेछ। सो सचेत हुनुहोला, यो भिडियो चाहिँ सम्पूर्ण निजगढवासीले चाहिँ सेयर गरिदिनु होला भन्दै म आज मलाई न्यायको खाँचो छ, प्लिज सेयर गरिदिनु होला यो भिडियो, न्याय दिनु। नगरपालिका वार्ड नम्बर 1 चाहिँ चोरको चाहिँ ठेगाना हो निजगढ नगरपालिका सिङ्गोल 1 नमुना बस्ती खड्ग बिकको छोरा चन्द्र बिक हो। प्लिज मलाई न्याय चाहिएको छ, मलाई क्षतिपूर्ति चाहिएको छ। अन्तिममा मैले कुख्यात झोले नेता भन्दै गर्दा तपाईँ सम्पूर्णलाई होइन, कुनै पनि एक दुईजना छन् गाउँमा बस्ने तिनीहरूलाई भनेको हो। नगरपालिकामा धेरै राम्रा राम्रा वडा अध्यक्ष सदस्य बुद्धिजीवीहरू छन्, उहाँहरूलाई चाहिँ मैले भन्न खोजेको होइन। त्यो दुई चारजना गाउँमा चाहिँ हुन नसकेका अध्यक्षहरू, हुन नसकेका कुख्यात चोर्न पल्केकाहरू, भ्रष्टाचार गर्न पल्केकाहरूलाई चाहिँ मैले यो जसले चाहिँ अन्यायको विरुद्ध अन्यायको सपोर्ट गरेर चाहिँ आज भोलि कुनै माथि चढ्न खोज्छन्, अर्काको खुट्टा तान्ने काम गर्नेलाई मैले भनेको हो। र राम्रा मान्छेलाई म राम्रो सपोर्ट साथ सहयोग मेरोबाट मबाट सधैँ हुनेछ। र मलाई अन्तिममा आशा छ निजगढ नगरपालिकाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, नगरपालिकाका मेयर साहब र उपमेयर सम्पूर्ण माध्यममा न्यायको अपेक्षा गर्दछु। र यति भन्दै म आज बिदा हुन चाहन्छु। जय नेपाल।